हजुर, सबैलाई पोखरा जब सेन्टर अफिसियल च्यानलमा स्वागत छ। आज सधैँ चाहिँ हामीले नयाँ भ्याकेन्सी लिएर आएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। त्यो सँगसँगै रहेको अल आइकनलाई क्लिक गर्नुभयो भने हामीले हालेको प्रत्येक भ्याकेन्सीको नोटिफिकेसन तपाईँको मोबाइल स्क्रिनमा आउनेछ। तपाईँहरूले भ्याकेन्सीको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ हामीले हालेको प्रत्येक भ्याकेन्सीको नयाँ भ्याकेन्सी तपाईँको मोबाइल स्क्रिनमा प्राप्त गर्नुहुन्छ। सधैँ चाहिँ आज नयाँ भ्याकेन्सी लिएर आएका छौँ। आजको लागि भ्याकेन्सी सुरु गरौँ है त। हजुर, आज चाहिँ हामीले यो धनसरी हजुरहरूको चाहिँ अब एउटा एनजिओ भनौँ न, त्यस्तो कम्पनी एनजिओले चाहिँ अब यो विभिन्न प्रथाहरू सम्बन्धीको चाहिँ रोकथामको लागि चाहिँ त्यस्तो होइन भनेर न्यूनीकरण गर्नको लागि चाहिँ काम गर्ने संस्थाले चाहिँ जहाँ रहेको संस्थाले चाहिँ दुईवटा पदको लागि भ्याकेन्सी अनाउन्समेन्ट गरेको छ। त्यसको भ्याकेन्सी सम्बन्धीको सम्पूर्ण डिटेल्सहरू तपाईँहरूको लागि लिएर आएका छौँ र भिडियो धेरै लामो बनाउँदैनौँ, छुट्टै बनाउँछौँ। तपाईँहरू चाहिँ अब यसमा रिलेटेड हुनुहुन्छ, काम गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ। कहाँ दिने, कसरी दिने, अब कसरी सम्पर्क गर्ने भन्ने कुराहरूको सम्पूर्ण जानकारी तपाईँहरूलाई दिन्छौँ हामी। र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनकि हामीले सधैँभरि यस्तै नयाँ नयाँ भ्याकेन्सी अपडेटहरू तपाईँहरूको लागि राखिरहेका हुन्छौँ। आज मिलेन भने तपाईँलाई भोलि मिल्न सक्छ जागिरहरू, र सेयर पनि गर्नुहोस् भिडियो, तपाईँलाई नमिल्दा अरूलाई मिल्न सक्छ। त्यही भएर चाहिँ र तल कमेन्ट पनि गर्नुहोला र लाइक पनि गर्नुहोस् र च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। हामी यसको चाहिँ अब जानकारी दिँदैछौँ तपाईँहरूलाई। आवश्यकता भनेको छ तपाईँको बोक्सी कुप्रथा विरुद्धको अभियान सक्रिय तथा प्रदर्शनको लागि भनेको छ। अब बोक्सी कुप्रथा, अब यो बोक्सी सम्बन्धीको कुराहरू छ, अब अलिकति सुन्दाखेरि पनि हाँसो लाउने जस्तो छ होइन, अब कसैलाई होला त्यस्तो पनि त्यस्तो नसोच्नुहोस्। अब यो अभियान चलाउनु पर्ने छ, अब त्यसको उपस्थिति अपस्थिति हेर्दाखेरि चाहिँ विभिन्न ठाउँहरूमा यस्तो छ, त्यो सम्बन्धीको रिलेटेड काम गर्ने चाहिँ संस्था छ। त्यो संस्थाले चाहिँ अब तपाईँको प्रपोजल राइटर मागेको छ एकजना, महिला पुरुष त्यस्तो केही पनि छुट्याएको छैन। अनि अब तपाईँको योग्यता भनेको छ नेपाली अङ्ग्रेजी दुवै भाषामा प्रपोजल लेख्न सक्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ स्तरमा काम गरिसकेको, दक्ष र अनुभवीलाई विशेष ग्राह्यता भनेको छ। अब यसमा तपाईँको योग्यता पनि ठ्याक्कै यति हुनुपर्ने भन्ने छैन, तपाईँको अब इङ्ग्लिस र नेपालीमा चाहिँ राम्रोसँग प्रपोजल लेख्न सक्ने मान्छे भयो भने चाहिँ अब यसको लागि योग्य हुन्छ भनेर चाहिँ यहाँ भनिएको छ है। अर्को छ सवारी चालक, ड्राइभर चाहिएको छ। तपाईँको चाहिँ ड्राइभर यो चाहिँ लाइट गाडी चलाउने ड्राइभर चाहियो। तपाईँको योग्यतामा चाहिँ महेन्द्र स्कर्पियो चलाउन सक्ने, दक्ष र अनुभवीलाई विशेष गरेता भनेको छ। अब तपाईँ राम्रो चलाउन सक्नुहुन्छ, महेन्द्र गाडी अब चलाउने, स्कर्पियो चलाउने भइसकेपछि त्यस्तो चलाउन सक्ने पुरुष हुनुहुन्छ। अब तपाईँ हेर्दै हुनुहुन्छ, तपाईँ हुनुहुन्न तर तपाईँको आफन्त हुनुहुन्छ भने संस्थाको लागि काम गर्न, अब संस्थामा काम गरिसकेपछि राम्रो नै हुन्छ अभियसली। त्यही भएर चाहिँ त्यस्तो हुनुहुन्छ भने तपाईँको आफन्तहरू उहाँलाई पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। तपाईँले यो कामको लागि चाहिँ हाम्रो पोखरा जब सेन्टरलाई फोन गर्नु केही पनि पर्दैन, हामीले तल नम्बर दिन्छौँ, त्यसको सम्पूर्ण जानकारी दिन्छौँ। तपाईँहरू तल दिएको नम्बरमा सम्पर्क गरेर तपाईँहरू चाहिँ जान सक्नुहुन्छ। यसको लागि तपाईँहरूले पोखरा जब सेन्टरलाई फोन गरिराख्नुपर्ने, बुझिराख्नुपर्ने, त्यस्तो केही पनि हुँदैन। तपाईँहरूलाई जानकारी, सामान्य जानकारी यो भएर तपाईँलाई धेरै जानकारी चाहिएको छ भने तल दिने नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है। सेवा सुविधा भनेको छ आपसी समझदारीमा भनेको छ, तपाईँले पाउनुपर्ने सेवा सुविधा कति के हो त्यो सबै तपाईँलाई कम्पनीले आफै समझदारीमा राख्ने भयो। तपाईँले आवेदन कहिलेसम्म बुझाउनु पर्यो त भन्दा 2080 4 महिना 9 गतेसम्म, साउनको 9 गतेसम्म चाहिँ तपाईँले बुझाउन सक्नुभयो कार्य समयभित्र भनेको छ। छनौट किसिममा तपाईँको प्रयोगात्मक र अन्तर्वार्ता, तपाईँको अब पहिला ट्रायल हुने भयो त्यसपछि अन्तर्वार्ता हुने भयो। अनि दरखास्त साथ पेस गर्नुपर्ने कागजमा नागरिकताको फोटोकपी, अनुभवका प्रमाणपत्र तथा लाइसेन्सका प्रतिलिपिहरू, अब तपाईँको ड्राइभर भइसकेपछि ड्राइभरको लाइसेन्सको फोटोकपी र नागरिकताको फोटोकपी, र तपाईँले पहिला काम गर्नुभएको कुनै संस्थाहरूमा काम गर्नुभएको अनुभव छ, यस्तै फिल्डमा काम गर्नुभएको अनुभव छ भने त्यस व्यक्तिहरूले सर्टिफिकेट निकाल्नु भएको छ, अब ड्राइभरको पनि हुन्छ नि त, अनि सब विभिन्न एनजिओ आइएनजिओहरूमा काम गर्नुभएको हुनुहुन्छ भने पनि अब त्यस्तो छ भने प्रेस गर्नुहोस्। र अब माथि प्रपोजल राइटरको पनि डकुमेन्टहरू छ भने त्यस्तो पेस गर्नुहोला तपाईँहरूले है। अब सम्पर्क ठेगाना, अब कहाँ जाने पर्ने भन्ने कुराहरू छ, त्यसको जानकारी दिन्छौँ तपाईँहरूलाई। अब यहाँ रहेको छ सम्पर्क ठेगानामा तपाईँको सम्पर्क मान्छे बोक्सी हुन्न कहिल्यै, राष्ट्रिय जागरण प्रतिष्ठान नेपाल भनेको छ। अब सम्पर्क ठेगानाको नाम नै, कम्पनीको नाम नै, संस्थाको नामै यही रहेको छ। यसको पोखरा हेम्जामा अफिस रहेको छ, मिलनचोक साउथर। अब नम्बर रहेको छ 98512 525 5979, 98460 41 188 र 98560
उन्साठी जिरो उन्साठी यी तिनवटा नम्बर छ। यी तिनवटामा तपाईँहरूले नम्बरमा सम्पर्क गरेर चाहिँ अब लोकेसन ठ्याक्कै एक्ज्याक्ट अब जाउन जानको लागि चाहिँ लोकेसनको बारेमा जानकारी लिनु पऱ्यो, तपाईँलाई केही जानकारी लिनु पऱ्यो भने तपाईँले यही नम्बरमा सम्पर्क गर्नुहोला। योभन्दा तपाईँले अरू कुनै पनि नम्बरमा सम्पर्क गर्नु पर्दैन, यो तिनवटा नम्बरमा तपाईँहरूले सम्पर्क गरेपछि तपाईँलाई चाहिएको बुझ्न मन लागेको सबै कुरा जान्न मन लागेको कुराहरू चाहिँ तपाईँले यसै मार्फत पाउनुहुन्छ। र अन्य भिडियोहरू पनि हेर्न चाहनुहुन्छ पोखरा जब सेन्टरमा तपाईँले अबसम्म आएर पोखरा जब सेन्टरको माध्यमबाट काम गर्न चाहनुहुन्छ अथवा पोखरा आसपासमा अन्य कामहरू गर्न चाहनुहुन्छ भने च्यानलभित्र गएर अन्य भिडियोहरू पनि छन्, त्यो भिडियोहरू पनि हेर्नुहोला। तपाईँले अन्य संस्थाहरू सम्बन्धीको अन्य सरकारी जागिरहरू सम्बन्धीको भिडियोहरू पनि छन्, त्यो पनि हेर्नुहोस्, तपाईँहरूलाई मिल्न सक्ला। पार्ट टाइमहरू जागिर खोजिरहनु भएको छ, पार्ट टाइम जागिरहरूको पनि भिडियोहरू छ, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो जागिर चाहिएको छ, अब यो बाहेकको अन्य जागिरहरू खोजिरहनु भएको छ भने चाहिँ यो भिडियो हेर्दा तपाईँलाई मिलेन, र अन्य जागिरहरू खोजिरहनु भएको छ भने तपाईँले च्यानलमा गएर अन्य भिडियोहरू पनि छ हेर्नुहोस्। तपाईँलाई मिल्यो भने चाहिँ हाम्रो सम्पर्क कार्यालयमा आउन सक्नुहुन्छ। सम्पर्क कार्यालयको ठेगाना हाम्रो भनेको महानगरपालिकाबाट 600 मिटर मुनिपट्टि माथिबाट दाहिने साइडमा स्टेट नम्बर 11 लेखेको गल्ली छ, त्यहाँबाट भित्र आउनुपर्छ भने अर्को सभागृहबाट पनि 600 मिटर माथिपट्टि तलबाट देब्रे साइडमा स्टेट नम्बर 11 गल्ली छ, त्यो गल्लीबाट 1 मिनटभित्र छिरेर आएपछि जालपुरमा हाम्रो सम्पर्क कार्यालयमा आउन सक्नुहुन्छ। यो अब पोस्ट सम्बन्धीको जानकारी चाहिँ यति नै भयो, तपाईँलाई अन्य जानकारीहरू लिन मलाई नि त यही नम्बरमा यो नम्बरमा सम्पर्क गरेर तपाईँहरू जान सक्नुहुन्छ। हस्, धन्यवाद।